साला यो बिरालो टर्चाउँछस् बिरालो पो रहेछ पुगे म पुगे गाइस यस्तो यस्तो हुन्छ केटाहरू भने नाइट आउट भन्दा नि गेम खेल्दै बसिरहेको हुन्छ सो के छ धेरै दिनपछि फेरि भ्लगिङ सुरु गरेँ है अनि आज चाहिँ नाइट भ्लग आज चाहिँ म 6:30 जस्तो भइसक्यो अब म चाहिँ नगरकोट जानु लागेको आज त्यो साथी विदेश जानु लागेको छ कि अनि त्यही भएर ल पहिला चाहिँ पेट्रोल फिलअप गर्छु है म अनि त्यसपछि भेट्छु है त्यो केटा हो सो पेट्रोल चाहिँ भरिसक्यो है अब चाहिँ डाइरेक्ट म जान्छु नगरकोटलाई म एक्लै हो अहिले चाहिँ सोलो राइड हो है अनि साथीहरू त्यहाँ पुगिसक्यो अहिले दिउँसो नै गएको थिएँ म चाहिँ पसलमा काम भएर पसल बन्द गरेर अनि निस्किएको हो खासमा त्यही हो अब यहाँबाट म भक्तपुर हुँदै जान्छु यता बौद्धको रोड चाहिँ जाँदिनँ यता के भन्छ भक्तपुर हुँदै जान्छु म किनभने भक्तपुरबाट अलि सजिलो लाग्छ मलाई त्यही भएर अनि या त्यही हो गाइस अहिलेसम्मको अपडेट भनेको चाहिँ है पेट्रोल भरे अब हेडिङ टुवर्ड्स नगरकोट है समथिङ के भिलेज होम थियो है अनि त्यहाँसम्म जानु लागेको हो अनि त्यही हो गाइस त्यही हो अब अलिकति अगाडि गएर भेट्छु ल यो बाटो चाहिँ यो गइराख्ने के उयो गर्नु देखाइराख्नु बरु कोटेश्वर ठ्याक्कै कटिसकेपछि चाहिँ म फेरि भेट्छु है त केटाहरूसँग केटीहरू नि हुनुहुन्छ होला 1-2 जना भयो नि है सो त्यही भएर सो अहिले चाहिँ म नयाँ पानीश्वरतिर पुग्न लागिसकेँ है त्यही हो गाइस सो गाइस वाइड एङ्गलमा रहेछ अघि अनि अहिले चाहिँ सुपर वाइड गरिसकेँ अब चाहिँ जाने हो के हो केटा त रफ्तार हान्छ त राति चाहिँ यता चेकिङ हुन्छ कि हुँदैन यार स्पिड चेकिङ है मलाई आइडिया छैन रातिको चाहिँ अब उता दाइलाई सोद्धाखेरि चाहिँ हुँदैन भनेको थियो है एउटा दाइले अब भएन भने त मजाले एकछिनमै पुगिन्छ अब फेरि इनकेस जाम भयो के अरे चेकिङ रहेछ भने फेरि त्यही 50कोमा जानुपर्छ त्यही झ्याउ हुन्छ गाइस है ग्रिन लाइट भएको बेला सरेर जान पाएको भयो भने थियो चाहिँ म के हो दो चाको हो कि समथिङ के थियो दो चोका भन्ने ठाउँ पुगेको रहेछु दो चोका यता अब नगरकोट त आइरहेको थियो तर अब कस्तो भनेपछि ठाउँको एक्ज्याक्ट नाम थाहा हुँदैन नि त सो त्यही भएर यस्तो बोर्ड पढेर अनि मात्र भन्नुपर्छ क्या फेरि यस्तो बोर्ड पढेर अनि मात्र भन्नुपर्छ क्या नत्र फेरि यसलाई त त्यो काठमाडौँ भेटमा बस्ने लाई केही थाहा छैन भन्ला यो त फेरि मूल ढोका छ है अघि दो चोका थियो अहिले यता मूल ढोका छ फेरि है सो त्यही भएर सबै नाम थाहा हुँदैन त्यही भएर सबै बोर्ड पढ्दै जानुपर्ने हुन्छ सो आज त एक्लै छु त्यही भएर तपाईँहरूसँग गफ गर्दै हिँड्ने त हो त्यही भएर आनन्दले हिँड्दैछु अहिले त अब त यताबाट त चेकिङ हुँदैन होला नभए पनि राम्रो किनभने त्यो माथि झिटिमिली देखिरहेको छ क्या केटा हो त्यहाँ दामी देखिरहेको छ अब गोप्रोमा खासै देखिरहेन यहाँबाट मैले स्क्रिनमा हेरिरहेको छु अनि यहाँबाट चाहिँ 15 किलोमिटर छ म जानुपर्ने है अनि यहाँ 8 बजीसम्म पुग्छ भनेर देखाइरहेको छ अब हेरौँ कति बजीसम्म पुग्छु है सो त्यही हो माथि चढ्नु छ त्यो चिसो लगाएर छ गाइस लास्टै क्या चिसो भएर यहाँ चाहिँ एउटा के ठाउँ आएको छ फेरि बजार टाइपको अनि जाँदैछु अहिले त म मजाले जाडो छ केटाहरू जाडो छ नि अझै जानु छ कति 12 किलोमिटर अझै छ गाइस 12 किलोमिटर जान्छ गाइस
चिसो छ हात जम्न थालिसक्यो गाइस के गर्नु गाह्रो छ यार दिउँसो आएको भए चाहिँ खासै त्यस्तो चिसो चाहिँ हुँदैन थियो होला अहिले त विन्ड ब्लास्ट पनि धेरै आएर होला है भाइजर लगायो भने केही देखिरहेको छैन क्या त्यही भएर माइकमा अलिकति विन्ड ब्लास्ट आएर होला अनि दिउँसो आएको भए चाहिँ खासै यस्तो जाडो चाहिँ हुँदैन थियो होला अहिले राति भयो नि त हावा चाहिँ चलिरहेको क्या म्याप हेर्नु नगए जस्तै कति जानु छ माया घुम्नु छ यार ठिक छ केही छैन जाने त अनि आनन्दले पुग्छ 10-12 किलोमिटर 20-25 मिनटमा त पुग्छ सो गाइस अब चाहिँ प्योर जङ्गल सुरु भयो है नगरकोटको जङ्गल चाहिँ सुरु भइसक्यो अब साथीको फोन आएको एकछिन ल हेलो म बाटोमा पुग्न लागेँ के अरे ल साथीको फोन आएको काम पुग्यो भनेर अनि पुग्न लाग्यो भनेको नि होइन अब त जङ्गलको बाटो आयो है अब खासै देख्दैन झनै देख्दैन कि अब झन् मलाई फेरि फर्स्ट टाइम हो मेरो यो ट्राभल चाहिँ ल अब भन्नुपर्दा चाहिँ यसरी ट्राभल चाहिँ यसरी नगरकोटको चाहिँ फर्स्ट टाइम म एक्लै आउँदैछु राति त्यही पनि है अब त्यही हो गाह्रो छ नि गाइस रेस्टुरेन्ट रिजोर्टहरू चाहिँ धेरै खुलिसक्यो अघिदेखि धेरै राख यार रिजोर्टहरू यार तर पहिलाभन्दा चाहिँ धेरै बढे जस्तो लाग्यो मलाई चाहिँ किनकि अब धेरै पछि आएर हो कि है थाहा भएन हजुर जाडो लगाएर चलिकेटा हो के गर्नु जानु त परो गाई जल्छ म नगरकोट हाइट पुग्न लागिसक्यो है अनि 3.1 किलोमिटर चाहिँ देखेर चाहिँ यहाँबाट रिजोर्ट चाहिँ अनि जम्मा 3 किलोमिटर बाँकी छ अनि त्यसपछि पुगेँ अनि उता डाँडाको पुरा झिलिमिली देखिरहेको छु कि मैले त्यहीँतिर होला सायद हो त्यो मेरो हात पुरा काटिसक्यो क्या गाइस लिटरली होइन पुरै काटिसक्यो क्या हुन्छ नि चिसोले क्या अब खासै भ्यू त देखाउन पाइएन है अब रातिको बाटो अब उता झिलिमिली देखिरहेको छु त माथितिर त्यहीँतिर जानुपर्ने होला म नि अनि त्यही हो बल्ल अलि हाइटमा पुगिसकेपछि होइन बल्ल अलिअलि रिजोर्टहरू देख्न थालेछ नभए त यस्तै थियो सेम केही छैन बाटोसाटो होइन जङ्गलमा कुदाछ केटा पागल जसरी एक्लै राति त्यही पनि चिसोमा सला यो बिरालो टर्चाउँछस् बिरालो पो रहेछ म त स्याल आयो के भन्दा थाल्ला कस्तो चिप्लिएर यो बाटोमा ग्राभल भएर चिप्लिरहेर अब यहाँबाट चाहिँ लेफ्ट यहाँबाट गयो भने चाहिँ भ्यू टावरहरू पुगिन्छ यहाँबाट चाहिँ लेफ्ट रहेछ सो यहाँ चाहिँ लास्ट चिप्लिरहेर मेरो बाइक ग्रिपै हेर्नु यो ग्राभल छ कि सानोतिनो ग्राभल छ नि त्यस्तो छ अरूभन्दा नि सुसु आयो गाइस सुसु मलाई सुसु अब त सब कमाइसक्यो है अब त गाह्रो छ नि अब त न त जङ्गल भएको भए एकछिन रोकेर भने मुत्नुहुन्थ्यो अब त पहिला नि म बिस्तारै केटामा मेरो नि अघि त्यस्तै भएको थियो क्यामेरा चाहिँ अन गरेको थिएन त्यसमा चाहिँ त्यस्तै भएको थियो 800 मिटर छ होइन होटेल के हो भनेको थियो खेल्दाखेरि त आम्बो यस्तो चिसो कि के भन्नु म त यतै हो यतै हो गाइस पुगेँ म पुगेँ गाइस हो केटाहरू गाइस स्कुटी पनि देखेँ मैले के गर्दा एक्लै बोल्दै आउँदै पर्यो हेलो ल के गर्दा केटा हो यस्तो हुन्छ केटाहरू भने नाइटहरू भन्दा नि गेम खेल्दै बसिरहेको हुन्छ
वीडियो ब्लॉग बनाना है उधर कैमरा है ब्लॉग बनाना भोलि बिहान सनराइज जानुपर्छ त्यसो भए तेरो ब्लगलाई कन्टेन्ट हुन्छ रुमहरू चाहिँ यस्तो रहेछ होइन टक्क लाएर टक्क यस्तो छ सुत्ने ठाउँ हुनु पऱ्यो नि त मलाई केटाहरूले अब आएपछि सबै डामाडोल गरिहाल्छ होइन हाम्रो यहाँ फोटोग्राफीको लागि चाहिँ टक्क लाएर क्यामेरा अहिले चाहिँ हामी रिसेप्सनमा पुगिसक्यौँ रिसेप्सनबाट नि बाहिर निस्किसकेपछि अलिकति हिँड्नुपर्ने हुन्छ रिसेप्सनको र डाइनिङ एरियाको लागि चाहिँ यता चाहिँ अब दामी दामी फुलहरू छ भोलि बिहान देखाउँछ राति त अँध्यारो कालो देखिरहेको के देखाउनु डाइनिङ त्यो छ चिटिक्क परेको छ नि त अनि आगो बाल्दा यता चाहिँ हाम्रो खानाहरू चाहिँ आउँदैछ सबै भेज हो त्यो जे ल्याउँछ सेपरेट त्यही हो कि आँखा चाहिँ नलाउनु है आँखा चाहिँ नलाउनु है फेरि पेट दुखायो दुईटा भेजमा एक करी भनेको थिएँ हामीले एक करी सो अब चाहिँ हामी खाना खानु लाग्यो ल यो चाहिँ अन्डा करी हो कि मैले तर थाहै हुँदैन कि यस्तो तरकारीको नाम त यार कस्तो Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. Here I never let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. सो गाइस अहिले चाहिँ हामी निस्किसक्यौँ होइन गोप्रोमा चार्जै छैन क्या त्यही भएर नि भ्लग गर्न पाउँदिनँ होला सो यता नै म भिडियो चाहिँ एन्ड गर्न चाहन्छु है टक्क लगाएर के भन्दा चार्ज गर्ने बिर्सेँ हिजो है गाह्रो छ चार्ज गर्न बिर्स्यो भने नि किनभने यता अलिक चिसो पनि छ नि त अनि चार्ज पनि टिकेन क्या अलि सो त्यही भएर नि हो है अब भिडियो अलिअलि बाटोमा खिचिदिन्छु अनि त्यसपछि चाहिँ त्यही हो